ले अहिले त प्रदेश 27 अधेको 29 को 27 लाई हामीले हेरिरहेका छौँ। एबोमिनेसन घिनलाग्दो कुराहरू भन्ने, जसरी धर्मी मानिस अधर्मी मानिसको सङ्गतमा रहन मान्दैन, त्यसरी नै दुष्ट पनि सोझो मानिससँग रहन मान्दैन। अनि यसको सन्दर्भमा हेर्ने कुराहरूलाई अहिले हामी कहाँ पुगेको छौँ भन्दाखेरि चाहिँ हामीले एबोमिनेसन सँगसँगै हामीले ललाई पनि हेर्दैछौँ, र लको एउटा शक्तिशाली कुरालाई हामीले के सिकिरहेको छौँ भन्दाखेरि चाहिँ 6 अध्याय रोमीको किताब 6 अध्यायको 14 पद अनि 15 पदलाई हामीले सिकिरहेको छौँ, किनकि तिमीहरू व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौ। सो यो व्यवस्था भनेको चाहिँ डग्मा है अथवा ल अफ सिन एन्ड डेथको कुरा गरेको हो। तिमी त्यसको अधीनमा छैनौ, तर तिमी चाहिँ त्यसको अधीनमा रहेछौ, तिमी चाहिँ अनुग्रहको अधीनमा छौ। अनुग्रह आफैमा पनि एउटा व्यवस्था हो, अनि जुन व्यवस्थालाई चाहिँ जीवन र आत्माको व्यवस्था भनिकन परमेश्वरको वचनबाट हामी चिन्छौँ। तर यो कुरालाई अझै हामीले राम्रोसँगले बुझ्न आवश्यक छ, होइन भने चाहिँ हामी कन्फ्युज हुन्छौँ। अनुग्रह चाहिँ परमेश्वरको व्यवस्था बिना चाहिँ, यदि कुनै मान्छेले परमेश्वरको व्यवस्थालाई जानेन र अनुग्रहलाई उसले ह्यान्डल गर्ने कोसिस गर्यो भने चाहिँ त्यो अनुग्रहमा चाहिँ सफल हुन सक्दैन। सो अनुग्रहलाई चाहिँ हामी त्यति बेला मात्र सही प्रकारले प्रयोगमा ल्याउन सक्छौँ जब हामी परमेश्वरको व्यवस्थालाई जानेको हुन्छौँ। कसरी भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 89:14 हामी सधैँ पढ्छौँ होइन। भजन सङ्ग्रह 89:14 ले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको, तपाईँहरूले हेर्नुहोस् यो पनि, यो एकदम ध्यान दिएर सुन्नुहोस् अनि यसलाई तपाईँहरूले सिकाउनु पनि होस् है, सिक्नुहोस् पनि होस्। यसो भनेर लेख्छ, धार्मिकता र इन्साफ तपाईँको सिंहासनको जग हुन्, कृपा र सत्यता तपाईँको मुखको सामने जान्छन्। यहाँ प्रभुको सिंहासनको जगको बारेमा कुरा गरेको छ। प्रभुको सिंहासनको जुन चाहिँ जग छ, जुन चाहिँ फाउन्डेसन छ, त्यो फाउन्डेसन चाहिँ के रहेछ, फाउन्डेसनमा के रहेछ भन्दाखेरि चाहिँ धार्मिकता र इन्साफ। सो के भन्दैछ, राइटियसनेस एन्ड जस्टिस। सो हामीले जुन चाहिँ अनुग्रह, जुन चाहिँ धार्मिकता पाएका छौँ, त्यो धार्मिकता चाहिँ हामीले सिद्धैमा पाएको, हाम्रो धार्मिकताबाट हामीले उद्धार पाएको होइन, तर यीशु ख्रीष्टको धार्मिकताबाट हामीले के पायो, उद्धार पाएको। धार्मिकता चाहिँ हामीले कमाएको होइनौ, धार्मिकता चाहिँ हामीलाई यीशु ख्रीष्टले दिनुभएको। इफिसीको किताब 2:8 हामीले पढ्यो भने त्यो कुरालाई लेखेको छ। सो यसलाई हामी अलिकति बिस्तारै आरामसँगले हेरौँ, किनभने यो कुरालाई बुझ्नु पनि कोही कोही बेला बुझाउनेले बुझिरहेको हुन्छ तर बुझ्नेले चाहिँ बुझ्नु गाह्रो परिरहेको हुन्छ। इफिसीको किताब 2:8 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो परमेश्वरबाटको वरदान हो, कामहरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ, किनकि हामी उहाँको सृजना हौ। हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रिस्ट यीशुमा सृष्टि गरिएका हौ। त बाइबलले भन्दछ, इट इज नट बिकज अफ आवर राइटियसनेस, हाम्रो धार्मिकताको कारणले गर्दाखेरि हामी बाँचेको होइनौ, तर कसको धार्मिकताको कारणले गर्दाखेरि, परमेश्वरको धार्मिकताको, किनभने परमेश्वरको इन्साफ, परमेश्वरको जगको, परमेश्वरको सिंहासनको जग नै के कुराले बनेको छ अरे, धार्मिकता र इन्साफ, राइटियसनेस एन्ड जस्टिस, दुईटा कुरा छ है, धार्मिकता र इन्साफ। सो परमेश्वरको जगको जगमा, परमेश्वरको सिंहासनको जगमा धार्मिकता र इन्साफ छ, अनि अझै सत्यता र के छ नेक्स्ट, त्यसको मुनि के भनेको छ, सत्य, कृपा र सत्यता, कृपा र सत्यता चाहिँ तपाईँको मुखको सामने जान्छ। सो त्यो प्रभुको मुखको सामने जाने वचन
तरवारको दुई धार चाहिँ के हो, एकपट्टि कृपा छ भने अर्कोपट्टि सत्यता छ है, त्यो त्यो चाहिँ दुई धारे तरवारको धारको कुरा गरेको हो, त्यो चाहिँ कृपा र सत्यता चाहिँ। सो हामी कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो भन्छ नि, त्यो धारको नाम चाहिँ के हो, कृपा र सत्यता हो। सो धारको छोड्दिउँ अहिले, पहिला जगलाई हेरौँ, फाउन्डेसनलाई हेरौँ। सो फाउन्डेसन चाहिँ धार्मिकता र त्यसले बनिएको रहेछ, इन्साफले बनिएको रहेछ। सो धार्मिकता चाहिँ के हो भन्दाखेरि चाहिँ अनुग्रह हो। ग्रेस चाहिँ के हो, परमेश्वरको ग्रेस चाहिँ परमेश्वरको धार्मिकताबाट सुरु भएको हो है। तर वेरेज इन्साफ पनि छ, त्यो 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 सिंहासनको जगमा इन्साफ पनि छ। इन्साफ चाहिँ के हो त त्यसो भए, इन्साफ चाहिँ के हो, परमेश्वरको राइटियस ल हो, फेरि परमेश्वरको धार्मिक व्यवस्था हो। यदि हामीले परमेश्वरको धार्मिक व्यवस्थालाई बुझेनौँ भने चाहिँ हामीले अनुग्रहलाई बुझ्नै सक्दैनौँ। अनुग्रहलाई चाहिँ हामीलाई केले बुझ्न दिन्छ भन्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थाले मात्रै हामीलाई बुझ्न दिन्छ है। सो यो कुरा चाहिँ कहाँ हामी भेटाउँछौँ भन्दाखेरि रोमीको किताब 5:20 हामी भेटाउँछौँ। रोमी 5:20 छ, हामी त्यसलाई पनि पढ्छौँ अनि हामी यसलाई हेर्छौँ है। यो कुरालाई हामीले बुझ्यौँ भने हामी एकदमै क्लियर हुन्छौँ, होइन भने चाहिँ हामीलाई डाउट हुन्छ, फेरि मान्छेले यस्तो पो त फेरि भनेर कतिजनाले भन्छ अनि त्यसले हामीलाई धेरै डाउट्सहरू ल्याइदिन्छ। रोमीको किताब 5:20 के भनेको छ, यसो भने म इङ्ग्लिसमा पढ्छु, नेपालीमा पनि पढ्छु। तर अपराध प्रशस्त मात्रामा होस् भनेर व्यवस्था साथसाथै प्रवेश भयो, तर जहाँ पाप प्रशस्त मात्रामा भयो अनुग्रह अति प्रशस्त मात्रामा हुन आयो। अब यो वचनलाई यतिकै पढ्दाखेरि त हामी बुझ्दैनौँ पनि। इङ्ग्लिसमा भनेको छ, नाउ द ल केम इन टु इन्क्रिज द ट्रेसपास भनेको छ। अब जब व्यवस्था आयो अरे के भन्दैछ, अपराध चाहिँ के भयो, प्रशस्त मात्रामा बढेर गयो भनेको छ। तर के लले व्यवस्थाले चाहिँ अपराध ल्याएको हो, हजुर? व्यवस्थाले चाहिँ के देखाउँछ, जहिले पनि अपराधलाई देखाउँछ। लको काम नै के हो, पापलाई देखाउनु हो। किनभने रोमीको किताब 7:7 के लेखेको छ हेर्नुहोस् त, अर्को पन्ना पल्टाइकन, त हामी के भनौँ त, व्यवस्था पाप हो, त्यसो नहोस्। तापनि व्यवस्था नभएदेखि म पाप थाहा पाउने थिइनँ। त व्यवस्था चाहिँ किन आएको रहेछ भन्दाखेरि चाहिँ व्यवस्थाले चाहिँ के देखाउँदो रहेछ, पापलाई देखाउँछ। सो मेरो जीवनमा अनुग्रह आयो हेर्नुहोस् है, अनुग्रह आयो तर मेरो जीवनमा पाप छ भन्ने मलाई थाहै छैन भने म त्यो अनुग्रहलाई के गर्छु, त्यो अनुग्रहको मेरो लागि केही पनि भ्याल्यु भएन, होइन? अनुग्रहको लागि केही पनि भ्याल्यु भएन। तपाईँलाई पानी तताएर साबुन स्याम्पू सबै राखिदिएको छ, तर तपाईँ मैले छ तपाईँ फोहोरी छ भनेर थाहै पाएन भने तपाईँ चलाउँछ त्यो पानी, गएर नुहाउँछ, नुहाउँदैन नि त त्यो पानी, त्यतिकै हामी के गर्छौँ, छोडिदिन्छौँ। तर यदि मैले थाहा पाएँ म फोहोरी छु भने चाहिँ त्यो साबुन पनि मेरो लागि के छ, युजफुल छ, त्यहाँ भएको पानी पनि मेरो लागि के छ, युजफुल छ, होइन भने चाहिँ त्यो केही न केही हो मेरो लागि, होइन त्यो केही न केही हो, इट इज युजलेस। यो मात्रै एउटा इक्जाम्पल मात्रै दिएको मैले तपाईँलाई। त्यस्तै प्रकारले अनुग्रह पनि के हुँदै गरेको हुन्छ हाम्रो जीवनमा, युजलेस बनाउँदै गरेको हुन्छ हामीले। किन भन्दाखेरि चाहिँ, किन फर्स्ट थिङ चाहिँ हामीले यो कुरा थाहा पाएको हुँदैन कि म चाहिँ पापी छु भन्ने कुरालाई, अथवा म चाहिँ फोरी छु, मान्छेले छ भने याद हुन्छ म पापी छु भनेर, तर कहाँ छु थाहै छैन। एउटा एउटा एक किसिमको रियलाइजेसन त छ मान्छेमा कि मैले पाप गर, मेरो पाप छ जीवनमा, गलत छ, म गल्ती छु भन्ने कुरा त थाहा हुन्छ, तर कुन एरियामा भन्ने चाहिँ थाहै हुँदैन। तर यहाँ भन्दैछ, जब यहाँ अब रोमीको किताब 5:20 के भन्दैछ भन्दाखेरि चाहिँ, जब वेन द ल केम इन टु इन्क्रिज द ट्रेसपास, अब जब व्यवस्था आयो तब अपराध बढेर गयो। सो व्यवस्थाले अपराध बढाएको होइन, तर व्यवस्थाले चाहिँ के गर्यो, म भित्र भएको अपराधलाई देखाइदिन थाल्यो। त्यसले चाहिँ के गर्न थालेँ, व्यवस्थालाई मैले बुझ्न थालेँ नि, मैले बुझ्न थालेँ अनि के भयो, मेरो अपराधलाई देख्न थालेँ। अघि त म के भन्दै थिएँ, मेरो मन राम्रो छ,
मेरो मन सफा छ म त कपटी छुइनँ म त नराम्रो छुइनँ भनेर हामी बसिरहेको थियौँ आफ्नै आफ्नै व्यवस्था अनुसार तर अब जब परमेश्वरको वचनको ज्योति आउन थाल्यो म त के थाहा पाउन थालेँ म त कपटी रहेछु अब त्यो एरिया मैले थाहा पाएँ नि अब त्यसलाई केले सफा गर्छ हजुर त्यो एरियालाई कसरी सफा हुन्छ त्यो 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 एरियालाई चाहिँ म अनुग्रहद्वारा सफा गर्छु थ्रु रिपेन्टेन्स अनुग्रह आयो नि मेरो जन है अब कतिपल्ट चाहिँ के हुन्छ नि प्रभु यीशु ख्रीष्ट बिना जब त्यो कुरा मान्छेको जीवनमा आउँछ नि त्यसले चाहिँ मान्छेलाई कहाँ लान्छ हेर्छ डिप्रेसनमा लान्छ आज किन किन डिप्रेस छ आज नि संसारमा मोर देन 60% पिपल चाहिँ नि संसारको 60% भन्दा बेसी मान्छेहरू चाहिँ नि डिप्रेस छ अरे संसारभरिमा सोच्नुहोस् न तर किन डिप्रेसनमा जान्दैछ भन्दाखेरि चाहिँ उसले रियलाइज गर्छ किनभने यर सिन विल फाइन्ड यु तिम्रो पापले चाहिँ तिमीलाई खोजी निकाल्छ गन्तीको किताब 32:23 लेखेको छ 32:23 के भनेर लेखेको छ नि तिम्रो पापले चाहिँ तिमीलाई भेट्टाउँछै भेट्टाउँछ त एउटा मान्छेले आज पाप गर्दैछ अधर्म गर्दैछ है लु अब त्यो मान्छे प्रभुलाई नचिन्ने मान्छे हो पाप गरिरहेको छ अधर्म गरिरहेको छ गल्ती गरिरहेको छ केही भएको छैन जीवनमा उसको जवानीपनमा केही भएको छैन तर एक दिन चाहिँ के हुन्छ त्यो कुरा फेरि उसको लागि रिभर्स हुन्छ त्यो कुरा चाहिँ उसको लागि विपरीत हुन्छ त्यहाँदेखि चाहिँ उसको त्यो जवानीपनको दिन सकिन्छ उसको पाप गर्ने दिन सकिन्छ पापको माहौल सकिन्छ पाप गर्ने साथीहरू मर्छ त्यहाँदेखि के हुन्छ त्यहाँदेखि चाहिँ त्यो त्यो जति पनि गरेको छ त्यो पाप चाहिँ फर्केर तिमीलाई खेद्न थाल्छ किनभने पापले चाहिँ तिमीलाई भेटाउँछ भनेको छ त्यो त्यो एउटा नियम है सुन्नुहोस् है त्यो एउटा नियम हो त्यो एउटा नियम हो त्यो नियमले काम गर्छै गर्छ किनभने बाइबलमा के भनेको छ पाप पुरा बढेपछि चाहिँ मृत्युलाई ल्याउँछ जब पाप चाहिँ पुरा बढ्छ के हुन्छ त्यो मृत्युलाई ल्याउँछ याकुबको किताब 1:14 भन्छ होइन पाप पुरा बढेपछि चाहिँ त्यसले मृत्युलाई उत्पन्न गराउँछ सो के भयो भन्दा चाहिँ अब उसको जीवनमा पाप बढ्नु थाल्यो अब त के भयो पापले एक दिन उसलाई भेटाउँछ जस्तै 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 मान्छे पनि जस्तै घमण्डी मान्छे होस् जस्तै एरोगेन्ट मान्छे होस् परमेश्वरलाई विश्वासै नगर्ने होस् है मान्छे मार्दै हिँड्ने होस् मतलब मास जिनोसाइड गर्ने उनीहरूलाई पनि भेटाउँदैन होइन भेटाउँछ हिटलर हिटलर कसरी मर्यो हिटलरले आफैलाई मार्यो किन किनभने उसले यत्रो बेसी मान्छे मारेको थियो नि त सो ऊ त्यत्रो बेसी मान्छे मार्दाखेरि एक दिन चाहिँ के भयो एउटा एउटा भनाइ छ नि पाप कराउँछ है पाप कराउँछ भन्छ नि पाप करायो यो सिन विल फाइन्ड यु त त्यस कारणले गर्दाखेरि चाहिँ अब जब परमेश्वरको राइचियस ल आउँछ त्यो राइचियस लले चाहिँ मलाई के देखाइदिन्छ भन्दाखेरि चाहिँ मेरो जीवनको पाप देखाइदिन्छ सो प्रभुले चाहिँ अनुग्रह कसरी पठाउनुहुन्छ भन्दाखेरि चाहिँ पहिला अनुग्रह आयो मेरो जीवनमा अनि अनुग्रहले चाहिँ मलाई के गर्छ अनुग्रह सँगसँगै जब व्यवस्था आउँछ यहाँ त्यसरी नै भनेको छ नि त जहाँ चाहिँ जब ल आयो त्यति बेला चाहिँ के भयो ल सँगसँगै ग्रेस पनि आयो त्यसरी भन्ने रोमीको किताब 5:20 के भन्दैछ भने तर अपराध प्रशस्त मात्रामा होस् भनेर व्यवस्था साथसाथै प्रवेश भयो तर जहाँ पाप प्रशस्त मात्रामा भयो अनुग्रह झन प्रशस्त मात्रामा हुन आयो सो यहाँ के भन्दैछ दुइटै सँगसँगै आयो अरे सो अघि पापमा थिएँ नि पापमा थियो धार्मिकताको लेखी त म के थिएँ धार्मिकताको लेखी चाहिँ म मुर्दा थिएँ रोमीको किताब 6 त्यहाँ के भनेर लेखेको छ नि 6:15 या 16 हामीले पढ्यो भने पाउँछ है 17 पढ्छु ल तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू पापका दास छँदैमा शिक्षाको जुन ढाँचामा तिमीहरू ढाल्यौ आफ्नो हृदयबाट त्यसलाई मान्यौ भने अनि पापबाट स्वतन्त्र भएर तिमीहरू धार्मिकताको दास भयो अब के भयो अघि हामी चाहिँ पापको दास थियौँ नि अब तल 20 हामीले पढ्यौँ भने
उन्नाइस र बिस पढ्दैछ, तिमीहरूको शरीरको कमजोरीको कारणले म मानिसको रीतिले बोल्दछु, किनकि जसरी तिमीहरूले आफ्नो इन्द्रियहरूलाई अशुद्धताको र अधर्मीपनाको निम्ति अधर्मीपनालाई दास जस्तै समर्पण गरेका थियौ, अब त्यसरी नै पवित्र हुनलाई आफ्नो इन्द्रियहरूलाई धार्मिकताको निम्ति दास जस्तै गरी समर्पण गर, किनकि तिमीहरू पापका दास थियौ तब धार्मिकताको लेखि स्वतन्त्र थियौ। अब पापको दास भइन्जेलसम्म चाहिँ नि हामीलाई के को परमेश्वरको राइटियस ल, परमेश्वरको ग्रेस के हो मतलब थिएन, हामीलाई दुइटै मतलब थिएन, अनुग्रहको मतलब थिएन, व्यवस्थाको मतलब थिएन, दुइटै कुराको हामीलाई केही पनि मिनिङ नै थिएन। सुन्नुहोस् आज नि कतिजना प्रभुको नाम लिएर नि दुइटै कुरासँग मतलब नै नराखिराखेर बसिरहेको छ, अनि के भन्नुहोस् इट्स अल राइट विथ मी, होइन अल राइट विथ मी छैन, किनभने रोमीको हिब्रूको किताब नौ अध्यायको सत्ताइस पदले के भन्छ, इट इज एपोइन्टेड, एउटा मानिसको निम्ति मर्नु अनि त्यस पछाडि इन्साफ के भएको छ, नियुक्त भएको छ। ओ मैले देखिनँ, म आहचिम गर्छु, म त अह थाहा पाउँदिनँ, नथाहा पाएको जस्तो गरिदिन्छु, हुँदैन, इन्साफले चाहिँ के गर्छ तिमीलाई पर्खिरहेको छ, यो जजमेन्ट इज अवेटिङ यु। तर प्रभुको धार्मिकता चाहिँ कस्तो अचम्मको कि त्यो इन्साफ आउनुभन्दा अगाडि चाहिँ प्रभुले त्यो इन्साफ कस्तो हुन्छ भन्ने कुरा चाहिँ केद्वारा बताउनुहुन्छ हामीलाई, परमेश्वरको धार्मिक व्यवस्थाबाट बताउनुहुन्छ, राइटियस लबाट बुझाउनुहुन्छ। त यहाँ के भन्दैछ, अब अघि रोमीको किताब पाँच अध्यायमा मैले तपाईँहरूसँग पढ्दै थिएँ, तर जब अपराध प्रशस्त होस् भनेर व्यवस्था साथसाथै प्रवेश भयो, तर जहाँ पाप प्रशस्त मात्रामा भयो अनुग्रह झन अति प्रशस्त मात्रामा हुन आयो। अब के भयो, म चाहिँ मेरो पापको लेखी मरेको थिएँ, धार्मिकताको चाहिँ म धार्मिकताको लेखी चाहिँ म स्वतन्त्र थिएँ, तर म केसको दास थिएँ, पापको दास थिएँ, अधार्मिकताको दास थिएँ। सो पापले चाहिँ मेरो जीवनमा सम्पूर्ण रूपमा राज्य गरिरहेको थियो, मेरो सोच पापी थियो, है मेरो जीवनको हरेक कार्यहरू नै पापले प्रेरित भएको मात्रै थियो, अनि धार्मिकता चाहिँ मेरो लागि केही न केही थियो, म धार्मिकताको लेखि चाहिँ मरेको थिएँ। तर जब प्रभु यीशु ख्रीष्टमा म आएँ, अब वचनले भन्दैछ तिमी चाहिँ अब पापको दासत्वमा होइन, तिमी चाहिँ अब धार्मिकताको दास बन्नुपर्छ, यु हेभ नाउ बिकम द स्लेभ्स टु राइटियसनेस, तिमी धार्मिकताको दास। अनि त्यो चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ त्यो हुनुभन्दा अगाडि चाहिँ प्रभुले चाहिँ आफ्नो अनुग्रह पठाउनु भयो, तर अनुग्रह र व्यवस्था चाहिँ सँगसँगै के हुँदो रहेछ, प्रवेश हुँदो रहेछ। तर जब पनि हामी मान्छेलाई नै भन्छौँ कि देयर इज नो ल, परमेश्वरको व्यवस्थाै छैन भनेर हामी भन्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको अनुग्रहसँग के गर्दै गरेको हुन्छौँ, अवहेलना गर्दै गरेको हुन्छौँ, परमेश्वरको अनुग्रहलाई नै हामीले लापरवाही गर्दै गरेको हुन्छौँ, परमेश्वरको अनुग्रहलाई हामी हेलचेक्राई गर्दै गरेको हुन्छौँ, हेलचेक्राई। कतिजना मान्छेले त्यसै गर्छ नि, उसलाई माया गर्यो, दया देखायो, तर उसले त्यसको रङ गलत फाइदा उठाउँछ, हामी के भन्छौँ हाम्रो शब्दमा एडभान्टेज लिएको भन्छ नि, है एडभान्टेज नले भन्छ नि, कोही कोही बेला बेसी झोक चल्यो भने एडभान्टेज नले, कतिजना मान्छेको चाहिँ के हुन्छ एडभान्टेज लिने आदत हुन्छ, किन भन्दाखेरि चाहिँ नि कति बेला एडभान्टेज लिने आदत कति बेला आउँछ भन्नुहोस् त, जब उसलाई ल थाहा छैन, उसलाई व्यवस्था थाहा भएन भने चाहिँ उसले जहिले पनि राम्रो गरेको छ के गर्छ, उसले गलत फाइदा उठाउँछ। कसैले सह्यो, कसैले माया गर्यो भने चाहिँ उसले यो बुझ्दैन कि उसलाई मलाई सहेको हो, मलाई माया गरेको हो, उसले बुझ्दैन, तर उसले के सम्झिन्छ, आई एम टु इम्पोर्टेन्ट, म यति साह्रो महत्त्वपूर्ण छु कि म बिना चाहिँ यिनीहरूको केही पनि चल्दैन, अनि के गर्छ उसले त्यसको फाइदा उठाउने कोसिस गर्छ। तर यदि उसले ललाई बुझ्यो भने चाहिँ उसले बुझ्छ कि यो जुन चाहिँ माया मलाई देखाइरहेको छ, यो जुन चाहिँ प्रेम मलाई देखाइरहेको छ, यसमा चाहिँ मैले मेरो जीवनलाई के गर्नुपर्छ, सुधार्नुपर्छ, यसमा चाहिँ मैले मेरो जीवनलाई बदलाउनुपर्छ। सो के भयो, अब त्यो सुधार्नको लागि बदलाउनको लागि चाहिँ के चाहियो त फेरि, हजुर परमेश्वरको व्यवस्था चाहियो नि त, कसरी सुधार्ने। अब तपाईँलाई माया गर्दैछ, प्रेम गर्दैछ भने तपाईँले अथालिङ्गै जीवन जिउने होइन नि, तपाईँले यसो हेर्नुहुन्छ, होइन अर्कोले कसरी गर्दैछौ,
अलिकति म स्ट्रक्चर्ड हुनुपर्ने छ, अलिकति म के भन्छ अलिकति ओरिएन्टेड हुनुपर्ने छ, राम्रोसँगले मिलेको हुनुपर्ने छ। के गर्यो उसले त्यो ठाउँमा आफ्नो व्यवहारलाई सुधार्यो। अब कतिजना रोगी हुन्छ नि त, कतिजना रोगी हुन्छ, त्यो रोगी रोगी हुँदाखेरि चाहिँ उसले के पाउँछ, इन्टेन्सिभ केयर पाउँछ नि त हस्पिटलमा पनि। जति बेसी बिरामी त्यति नै बेसी उसले के पाउँछ, उसले बेसी केयर पाउँछ। सो के भयो, उसलाई इन्टेन्सिभ केयरमा हाल्छ, हस्पिटल आइसियुमा हाल्छ, कि उसलाई इन्टेन्सिभ केयर चाहिएको छ। उसलाई सानो तिनो खायल राखेर हुँदैन, एकदमै गम्भीर रूपमा उसलाई इन्टेन्स एकदमै अब शक्तिशाली रूपमा उसको वास्ता राख्नुपर्ने हुन्छ। तर त्यो वास्ता राखेको चाहिँ ऊ भयङ्कर भएको कारणले गर्दाखेरि होइन, तर उसको उसको रोग चाहिँ के छ, गम्भीर छ। यदि उसको रोगलाई इन्टेन्सिभली केयर गरेन, यदि एकदम गम्भीर रूपमा वास्ता गरेन भने चाहिँ त्यो मान्छे मर्नु पनि सक्छ। सो त्यस्तै प्रकारले बाइबलले भन्दैछ, जहाँ जहाँ चाहिँ अधर्म बढ्यो तब अनुग्रह झन् के भयो, झन् बढेर गयो, झन् प्रशस्त मात्रामा भएर गयो। तर के भयो, अब अनुग्रहले चाहिँ उसलाई के गर्छ, चङ्गाई गर्छ। अनुग्रहले चाहिँ उसलाई रोग, उसकोमा रोग छ, आत्मिक कि शारीरिक रोग छ भने के हुन्छ, अनुग्रहले उसलाई जाति बनाइदिन्छ। तर अब जाति भइसकेको मान्छे चाहिँ अब ती हस्पिटलमै म अब कस्तो मलाई इन्टेन्सिभ केयर गर्यो भनेर ऊ ती बस्नु खोज्छ र उसले, हजुर मलाई त्यहाँ पुरा डक्टरले पनि राम्रो बोल्दो रहेछ, घरको मान्छेहरू त रिसाइरहन्छ, नर्सले पनि राम्रो बोल्दो रहेछ है, अरू यहाँ सबै जतिजना अरू काम गर्ने सपोर्ट सिस्टम छ त्यहाँ सो गुड भनेर हस्पिटलमा बस्छ। त्यस्तो भन्दा हस्पिटल त के हुन्छ है, हस्पिटल त के हुन्छ हुन्छ नि, त्यस्तो भयो भने त के हुन्छ, अर्को मान्छेले मौका पाउँदैन, अरू मान्छेहरू मर्छ। उसको एउटाको एउटाले त्यो अनुग्रहलाई मिसह्यान्डल गर्यो भने उसले चाहिँ भन्छ म पुरा पैसा दिन्छु, म पुरा धन दिन्छु, मलाई यही हस्पिटलमा राखिदेऊ न, मिल्छ मिल्दैन। तर के गर्छ, ऊ जाति भएपछि उसलाई त्यहाँबाट निकालिदिन्छ। अनि त्यहाँदेखि चाहिँ अघि जुन चाहिँ इन्टेन्सिभ केयर उसले पाउँदै थियो, अब त्यो इन्टेन्सिभ केयर उसले पाउँदैन, तर ऊ भित्र भएको इम्युनिटीले के गर्छ, अब इम्युनिटीलाई स्ट्रङ बनाइदियो, ऊ भित्र भएको रोगसँग लड्ने क्षमतालाई उसले बलियो बनाइदियो, अनि त्यो क्षमताले चाहिँ अब के गर्छ, त्यो उसको जीवनमा त्यो इन्टेन्सिभ केयर दिन्छ है। त्यो चाहिँ इन्भिजिबल छ, त्यो चाहिँ नदेखिने छ। यदि त्यो क्षमतालाई चाहिँ तिमीले फेरि अब लापरवाही गर्छौ, कतिजना मान्छे बेसी रक्सी खाएर हस्पिटलमा पुग्छ लिभर ड्यामेज भएर, होइन लिभर ड्यामेज भएर मर्ने मरण तलमा पुगेको हुन्छ, तर के हुन्छ अब उसलाई त्यो हस्पिटलमा लगेर उसलाई ट्रिटमेन्ट हुन्छ, अनि उसले रक्सी खाँदैन, राम्रो भएर आउँछ, त्यहाँदेखि के भन्छ डक्टरले, अब रक्सी नखानु। सो उसले के गर्छ, उसले खाँदैन, नखाँदाखेरि ऊ झन् स्ट्रङ हुन्छ। तर केही समय बाद चाहिँ फेरि त्यो तल आउँछ उसलाई, है अब अलिकति खाइदिँदा त केही हुँदैन होला आज भनेकन, अनि त्यो पोइन्ट चाहिँ के हुन्छ उसको लागि, अब इटर्नल डेथ, सधैँको लागि मृत्युमा जाने एउटा पहिलो कदम हुन्छ। किनभने अब अघि उसको सही भएको थियो नि त है, उसले के गर्यो, त्यो सही भएको कुरालाई उसले जीवनमा लिएन। त्यस्तै प्रकारले नि जब अनुग्रह आउँछ हाम्रो जीवनमा, हेर्नुहोस् है, अनुग्रहको साथ साथमा चाहिँ व्यवस्था पनि प्रवेश गरेको छ, या व्यवस्थाको साथमा अनुग्रह पनि प्रवेश गरेको छ, भाइस वर्षा हो यो। सो के भयो हुँदैछ, अब त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो त्यो अनुग्रहलाई अनि त्यो परमेश्वरको धार्मिक व्यवस्थालाई यदि मैले मेरो जीवनमा सही प्रकारले आउन दिन्छु, सही प्रकारले प्रयोग गर्छु, सदुपयोग गर्छु भने चाहिँ के हुन्छ, अब त्यो सदुपयोगले चाहिँ मेरो जीवनमा मलाई कम्प्लिटली एउटा नयाँ मानिसमा परिणत गरिदिन्छ कम्प्लिटली। अब अनुग्रहको साइड हेर्नुहोस्, ग्रेसको साइड हेर्नुहोस्, ग्रेसको साइडमा चाहिँ हामीले केही गर्न सक्दैनौँ, किनभने हामी राम्रो भएर ग्रेस पाएको होइन, तर परमेश्वर महान हुनुभएको कारणले गर्दाखेरि हामी अनुग्रह पाएको, हामी राम्रो भएर होइन, परमेश्वर महान हुनुभएको कारणले गर्दाखेरि अनुग्रह पाएको। हामीले कति बेला अनुग्रह पाएको, जब हामी जीवनको सबैभन्दाखेरि घिनलाग्दो अवस्थामा थियो। ए रोमीको किताब 5:8 के भन्छ भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ, तर परमेश्वरले हामीतर्फको उहाँको प्रेम उहाँमा यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै उहाँ हाम्रो निम्ति मर्नुभयो। त्यो प्रेम अथवा अनुग्रह चाहिँ कसरी प्रमाणित भएको रहेछ, म पापी छँदै नै, सो मेरोमा कुनै एउटा राम्रो कुरा थिएन जुन कुराले गर्दाखेरि चाहिँ म अनुग्रहलाई डिजर्भ गर्थेँ, परमेश्वरको प्रेमलाई डिजर्भ गर्थेँ, तर त्यो चाहिँ कसको प्रेम हो, द्याट इज द लभ अफ गड, परमेश्वरको प्रेम हो।
त्यो चाहिँ परमेश्वरको प्रेम महान भएको कारणले गर्दाखेरि चाहिँ उहाँको महान प्रेमले चाहिँ के गर्यो, म पापी छँदा नै मलाई के गर्यो, अनुग्रह गर्नुभयो। त्यसरी नै वचनले भन्दैछ है, परमेश्वरले चाहिँ है हामी त्यसरी नै, किनकि तर तर परमेश्वरले हामीतर्फको उहाँको आफ्नो प्रेम उहाँमा यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो, पापी छँदा नै मर्नु भएको, त्यहाँदेखि चाहिँ मेरो जीवनमा अनुग्रह सुरु भयो। सुन्नुहोस् है, यो ध्यान दिएर सुन्नुहोस्, अनुग्रह चाहिँ मेरो जीवनको पापमय परिस्थितिमा नै पाएको हो मैले। अनुग्रह चाहिँ म धर्मी भएर पाएको होइन, अनुग्रहले चाहिँ मलाई धर्मी बनाएको, किनभने परमेश्वरको सिंहासनको दुईटा जग छ, एउटा चाहिँ धार्मिकता छ, अर्को चाहिँ इन्साफ छ, इन्साफ छ। सो त्यो जगमा चाहिँ के भयो, म पापी छँदा नै प्रभुको रगतले मलाई धोइकन मलाई धर्मी बनाउनु भयो। तर अब त्यो जगमा चाहिँ अर्को ठाउँ पनि छ जसलाई चाहिँ इन्साफ भनेर बुझ्छौ, अनि इन्साफको साइड चाहिँ केले जान्नु दिन्छ भन्दाखेरि चाहिँ इन्साफको पक्ष चाहिँ केवल परमेश्वरको धार्मिक व्यवस्थाले मात्रै जान्न दिन्छ। यदि हामीले परमेश्वरको राइटियस ललाई जानेनौ भने चाहिँ नि एक दिन के हुन्छ, हामी पतन हुन सक्छौ, एक दिन हामी नासिन सक्छौ, नासिन सक्छौ, किनभने प्रभु चाहिँ परमेश्वर चाहिँ धार्मिक हुनुहुन्छ भने चाहिँ परमेश्वरकोमा धार्मिकता छ भने चाहिँ परमेश्वरकोमा इन्साफ पनि छ, परमेश्वरकोमा नि कृपा छ भने परमेश्वरकोमा सत्यता पनि छ। सो दुइटै चाहिँ के गर्छ, सँगसँगै जानुपर्ने हुन्छ। यदि यो दुईटा कुरा सँगसँगै गएन हाम्रो जीवनमा भने चाहिँ के हुन्छ भने हामी परमेश्वरको अनुग्रहलाई लापरवाही गरिरहन्छौँ। प्रभुको अनुग्रह छ नि, हामी हाम्रो जीवनमा लापरवाही गरिरहन्छौँ। आज पनि अनुग्रह छ, भोलि जीवन मिलाउँछु, भोलि पनि अनुग्रह पायो, पर्सि मिलाउँछु, त्यो हुँदा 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 एक दिन के हुन्छ, उसको समय सकिन्छ। अब पृथ्वीमा चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ के छ, समय छ। देयर इज टाइम फर एभ्रिथिङ अन्डर द सन है, सूर्यको मुनि चाहिँ सबै कुराको के छ, एउटा समय छ। हेर्नुहोस् है, फर एभ्रिथिङ देयर इज टाइम, सबै कुराको लागि समय छ। त अनुग्रहको समयलाई, ग्रहणयोग्य समयलाई यदि मैले दुरुपयोग गरिरहेको छु, अथवा मैले भन्छु म ग्रहणयोग्य समयलाई कसरी दुरुपयोग गरिरहेको छु भनेर भन्छौँ, हामी कसैले भन्छौँ भने चाहिँ हामीले कसरी दुरुपयोग गर्दोरहेछौँ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको व्यवस्थालाई बुझ्दैनौँ त्यो अनुग्रहको समयमा। आज बुझ्नुपर्छ, अहिले बुझ्नुपर्छ, अहिले बुझ्यो भने चाहिँ हामी के गर्छौँ भने चाहिँ त्यो व्यवस्थालाई बुझेको कारणले गर्दाखेरि मलाई के गर्छ, परमेश्वरको धार्मिकतालाई जान्न दिन्छ। अब यसरी लेखेको छ यसैको किताब 51 अध्यायको 7 त्यहाँ के भनेर लेखेको छ, हेर्नुहोस् त यसैया 51 7 लेखेको छ, तपाईँहरूले खोल्नुहोस् मसँग। यसै 51:7 मा यसो भनेर लेखेको छ, हे धार्मिकतालाई बुझ्नेहरू हो तिमीहरू, जसको हृदयमा मेरो व्यवस्था छ मेरो कुरा सुन। अब प्रभुको कुरा चाहिँ नि त्यो मान्छेले मात्रै सुन्नु सक्दो रहेछ जसले चाहिँ धार्मिकतालाई बुझ्छ, नम्बर 1, नम्बर 2 जसको हृदयमा परमेश्वरको व्यवस्था छ। सो यहाँ भन्दैछ हे धार्मिकतालाई बुझ्नेहरू, अब धार्मिकतालाई चाहिँ बुझ्नु चाहिँ कहिले केले बुझ्दो रहेछौँ हामी, परमेश्वरको व्यवस्थाद्वारा। त्यसै भनेर लेखेको छ, हे धार्मिकतालाई बुझ्नेहरू तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ। सो सबैजनाले धार्मिकतालाई बुझ्दैन, तर धार्मिकतालाई चाहिँ उनीहरूले दुरुपयोग गरिरहेको हुन्छ। हामीले जबसम्म नि धार्मिकतालाई बुझ्दैनौँ नि धार्मिकताको दुरुपयोग हुँदै गरेको हुन्छ। तपाईँ र मैले धार्मिकतालाई बुझेकै छैनौँ परमेश्वरको, अनि परमेश्वरको धार्मिकतालाई नबुझ्दाखेरि चाहिँ के भयो, अब हामीले धार्मिकताको दुरुपयोग गर्छौँ, अनुग्रहको हामीले के गर्छौँ, मिसयुज गर्छौँ। अनुग्रह बढ्यो भन्दैमा हामी पाप गरेको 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 गर्छौँ है, पाप गरेको गरेको गर्छौँ। अब रोमीको किताब 6:1 भनेको छ के पाप अनुग्रह प्रशस्त मात्रामा छ भन्दैमा हामी पाप गरिरहँ त भनेर भनेको छ है, 6:1 भनेको छ,
तर हामी के भनौँ कि अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहन्छौँ, त्यसो होइन भनेपछि त्यसो नहोस्। हामी जो पापको लेखि मर्यो अझ कसरी त्यसमै जिउने त? अथवा के तिमीहरू अजान छौ? हामी सबै जतिजनाले ख्रिस्टमा बप्तिस्मा लियौ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौ। सो भन्दैछ अनुग्रह प्रशस्त मात्रामा होस् भनेर चाहिँ हामीले पाप गरिरहनु त है। त्यो अनुग्रहको उद्देश्य चाहिँ के रहेछ? रोमीको किताब 2:4 अनुसार अनुग्रहले चाहिँ मान्छेलाई कहाँ डोर्याउनु पर्छ? पश्चातापमा। तर तपाईँ अनुग्रहले नि पश्चातापमा त्यति बेलासम्म डोरिन सक्नुहुन्न जबसम्म तपाईँले परमेश्वरको व्यवस्थालाई बुझ्नुहुन्न। सो हामी भन्छौँ ओके, प्रब्लम मलाई क्षमा गर्नुभयो त सक्यो त, द्याट्स इट, एन्ड अफ द स्टोरी। होइन, एन्ड अफ द स्टोरी होइन, त्यो अनुग्रहले चाहिँ मलाई के गर्छ भन्दाखेरि चाहिँ त्यो प्रभुले चाहिँ ममा त्यति साह्रो अनुग्रह गर्नुहुन्छ, त्यो अनुग्रहले चाहिँ मलाई समय दिन्छ, त्यो अनुग्रहले चाहिँ मेरो होस खोलिदिन्छ है, त्यो अनुग्रहले चाहिँ मलाई बुझ्न सक्ने शक्ति दिन्छ। अनि त्यहाँदेखि त्यो समय होस खोलेर बुझ्न सक्ने शक्ति आउने बित्तिकै म के खोज्न थाल्छु? परमेश्वरको धार्मिकतालाई खोज्न थाल्छु। अब त्यो धार्मिकता चाहिँ हामी कसरी खोज्दो रहेछौँ भन्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थाद्वारा। सो यहाँ यसै 1:7 के भन्दैछ? हे धार्मिकतालाई बुझ्नेहरू, तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। अब जसको हृदयभित्र परमेश्वरको व्यवस्था छ उसले मात्र परमेश्वरको कुरालाई के गर्न सक्छ? सुन्न सक्छ। अर्कोले त सुन्नु पनि सक्दैन, सुन्नु पनि सक्दैन। किन? किनभने चाहिँ उसको कान नै के भएको छ? बोधे भएको छ। अनि परमेश्वरको वचन चाहिँ उसको लागि ठट्टा र निन्दाको कारण भएको हुन्छ। यही यर्मिया 6:10 हामीले पढ्यो भने त्यहाँ त्यसरी लेखेको छ। यर्मियाको किताब 6:10 लेखेको छ, त्यो हेर्नुहोस् तपाईँले। यर्मियाको किताब 6:10 खोल्नु सबैले। यर्मियाको किताब 6:10 यसो भनेर लेखेको छ, म कसलाई भनौँ र चेतावनी दिउँ? कसले सुन्ला? हेर, तिनीहरूको कान बन्द भएका छन्, तिनीहरू सुन्न सक्दैनन्। हेर, परमेश्वरको वचन तिनीहरूको निम्ति ठट्टाको कुरो भएको छ, तिनीहरू त्यसमा केही रुचि लिँदैन। हेर्नुहोस् यहाँ के भन्दैछ? उनीहरू सुन्नै सक्दैन, उनीहरूको कान नै बहिरा भएको छ, कान नै बन्द भएको छ। अनि त्यति मात्र भनेको छैन, त्यहाँ के भन्दैछ? परमप्रभुको वचन चाहिँ तिनीहरूको निम्ति ठट्टाको कुरा भएको छ। अब जब नि परमेश्वरको व्यवस्था हाम्रो हृदयभित्र हुँदैन नि, परमेश्वरको वचन चाहिँ ठट्टाको कुरा हुन्छ। त्यस्तो कसले पालन गर्न सक्छ? त्यो सबै हाउडे बेकारको। हिजो मलाई एकजना भाइले मेसेज गरेको थियो, उसले सिकाएछ एक दुईवटा सत्यता सिकाउँदाखेरि, उसलाई तिमी त सैतानिक भएछौ भनेको। परमेश्वरको वचन सिकाउँदाखेरि चाहिँ है तिमी त सैतानिक पो भएछौ भनेको। अन्त के भयो? परमेश्वरको वचन चाहिँ उनीहरूलाई के भइरहेको छ? आज ठट्टा भइरहेको छ, ठट्टा। सत्य कुरालाई बोल्दाखेरि चाहिँ के भन्छ? ओ, झुट्टा शिक्षकहरू यिनीहरू। किन? परमेश्वरको वचन उनीहरूलाई के हो? ठट्टा हो। परमेश्वरको वचन उनीहरूलाई ठट्टा। यहाँ भन्दैछ तिनीहरू सुन्न सक्दैनन्, हेर, परमप्रभुको वचन तिनीहरूको निम्ति ठट्टाको कुरा भएको छ, तिनीहरू त्यसमा केही रुचि लिँदैन। त्यहाँदेखि त परमेश्वरको वचन के को रुचि? परमेश्वरको वचन भने त मजाले निन्द्रा लाग्छ। परमेश्वरको वचन दिनभरि निन्द्रा लागेको छैन, रातभरि लाग्दैन होला, प्रभुको वचन सुन्ने बित्तिकै मजाले निन्द्रा लाग्छ। सुन्नुहोस् है, किनभने नि परमेश्वरको वचनमा रुचि लिएन भने चाहिँ त्यस्तै हुन्छ। जुन चाहिँ कुरामा हामीलाई इन्ट्रेस्ट छैन नि, अल्छी लाग्छ, निन्द्रा लाग्छ है। कतिजनालाई त्यस्तै हुन्छ नि, नानीहरूलाई हामीले हेऱ्यो भने सेवकाई प्रार्थना भने अल्छी लाग्छ, तर अहिले एकछिनतिर एउटा दामी तिमीहरूलाई एउटा दामी भिडियो क्लिप देखाउँछु भने के हुन्छ? फ्रेस हुन्छ त्यति बेला, फ्रेस हुन्छ त्यति बेला। हाँस्ने कुरा गर्यो, फ्रेस हुन्छ। एकदमै ठट्टा गर्ने कुरा गर्यो, फ्रेस हुन्छ। किन? त्यसमा चाहिँ उसको रुचि छ। जुन कुरामा तिम्रो रुचि छ त्यसमै नै तिम्रो ढलान हुन्छ नि त है, त्यसमा नै तिमीले इन्भेस्टमेन्ट गर्छौ। त्यो तिमीले नक्कल पनि पार्न सक्दैन है। अहिले मैले यो वचन भने नि, कसैले फ्रेस भएको नक्कल पार्न सक्दैन, तर शरीरले साथ नै दिँदैन,
एकछिनतिर के हुन्छ त्यो बाङबुङ भइहाल्छ किनभने नकल चाहिँ नि अब सुतेको एक्टिङ बहुत लामोसम्म गर्न सक्छ तर सुतेको चाहिँ छैन एक्टिङ मात्रै हो साह्रो परिरहेको हुन्छ उसलाई खासमा एक्टिङ मात्रै गरेको है त यहाँ वचनले भन्दैछ तिनीहरूको निम्ति परमेश्वरको कुरा ठट्टाको भएको छ र तिनीहरू त्यसमा केही पनि रुचि लिँदैन सो परमेश्वरको व्यवस्थामा उसलाई केही पनि रुचि लिँदैन तर अब बाइबलले चाहिँ धन्यको मान्छे चाहिँ कसलाई भनेको छ भजन सङ्ग्रह एक अध्याय अनुसार त्यो मानिस धन्यको जो दुष्टको युक्तिमा चल्दैन पापीको मार्गमा खडा हुँदैन गिल्ला गर्नेको बैठकमा बस्दैन तर दिन रात परमप्रभुको व्यवस्थामा उसले के गर्छ ध्यान दिन्छ उसको रुचि त्यहाँ छ प्रभुले यहोशूलाई पनि भन्नुभयो तिमीले रात दिन मेरो व्यवस्थामा ध्यान दिनु अनि तिमी जहाँ गयो भने पनि तिमी के हुन्छौ सफल हुन्छौ तिमी जहाँ गयो भने तिमीले सफलता पाउँछौ नै पाउँछौ भनेको छ यहोशूको किताब एक अध्यायको 7-8 पदमा लेखेको छ है व्यवस्थाको यो पुस्तक तेरो मुखबाट कहिले पनि नहटोस् त्यसमा चाहिँ दिन रात के गर्नु मनन गर्नु त्यसो गर्नाले चाहिँ त जहाँ गएछ भने पनि सफलता पाउँछस् सो हामीलाई यहोशू जस्तै माथि आकाशमै घाम झुन्डाइदिनु मनपर्छ है चन्द्रमा झुन्डाइदिनु मनपर्छ तर वचन पढ्नु चाहिँ मन पर्दैन फेरि यसो अन्त के हुन्छ अब आकाशमा झुन्डाउनु सक्दैन सिलिङमा नदेख्ने ट्रान्सपेरेन्ट डोरी ल्याएर झुन्डाइरहेको हुन्छ डेकोरेसन बनाइरहेको हुन्छ सुन्नुहोस् है तर त्यो सफलता छ नि हाम्रो लागि परमेश्वरको धार्मिकताभित्र चाहिँ केवल हाम्रो पापदेखिको चङ्गाई मात्रै होइन तर त्योदेखि बियोन्ड छ त्योदेखि बियोन्ड छ परमेश्वरको किङडम छ परमेश्वरको राज्य छ तर त्यो राज्यलाई चाहिँ हामीले त्यति बेला मात्र बुझ्न सक्दो रहेछ त्यो राज्यलाई चाहिँ त्यति बेला मात्र हाम्रो जीवनमा हामी हासिल गर्न सक्दो रहेछ जब हामी परमेश्वरको धार्मिकतालाई बुझ्छौँ त यहाँ के भन्दैछ रोमीको किताबले भन्दैछ जहाँ चाहिँ अधर्म बढ्यो जहाँ अधर्म बढ्यो त्यहाँ चाहिँ अनुग्रह आयो तर अनुग्रह सँगसँगै के पनि आयो व्यवस्था पनि आयो अनि त्यो व्यवस्थाले चाहिँ हाम्रो सबै अपराधहरूलाई देखाइदियो तर अपराध देखाउने बित्तिकै अनुग्रह चाहिँ त्यो अपराध भन्दा व्यवस्था भन्दा पनि माथि भयो भन्दैछ अनुग्रह चाहिँ किनभने त्यो अपराधलाई चाहिँ अब त्यो अपराधलाई चाहिँ अपराध र अनुग्रहको लेभल एउटै भएको भए सायद हाम्रो अहिले वर्तमान पापले पनि त्योसँग जोडिँदाखेरि सायद हामी अपराधी हुन्थ्यौँ होला हामी हार्ने थियौँ होला किनभने पाप त दिन प्रतिदिनको लेभलमा पनि गरि नै रहेको छ अगाडिको पनि अलरेडी थुप्रेको छ सँगसँगै आजको पनि छ सो त्यसले गर्दा त्यसलाई तिर्नुको लागि चाहिँ है त्यो प्रिन्सिपल एमाउन्ट त्यो मतलब के भन्नु इन्ट्रेस्टलाई तिर्छ नि कोही कोही बेला कसैले लोन लिन्छ अनि लोन लिएर के गर्छ ब्याङ्कमा प्रिन्सिपल एमाउन्ट चाहिँ तिर्दैन इन्ट्रेस्ट मात्रै तिर्दै राखिरहेको हुन्छ होइन लोन त 10 लाख रुपियाँ लिएको थियो उसले इन्ट्रेस्ट तिर्यो तर प्रिन्सिपल एमाउन्ट चाहिँ केही पनि घटेको छैन केही पनि घटेको छैन किनभने त्यो लोनलाई यदि जित्नु हो त्यो लोनलाई पुरा तिर्नु भने चाहिँ सुदलाई पनि तिर्नु पर्यो साउलाई पनि तिर्नु पर्यो दुइटालाई त्यहाँदेखि मात्रै के हुन्छ त्यो लोन चाहिँ घटेर जान्छ त बाइबलले चाहिँ भन्दैछ जब जहाँ पाप बढ्यो होइन रोमीको किताब अघि 5 पदमा के भन्दैछ जहाँ पाप बढ्यो 20 पद हेर्नु चाहिँ जहाँ अपराध प्रशस्त मात्रामा होस् भनेर व्यवस्था साथसाथै प्रवेश भयो तर जहाँ पाप प्रशस्त मात्रामा भयो अनुग्रह झन अति प्रशस्त मात्रामा हुन आयो सो के भयो अब प्रभुले हामीलाई जुन अनुग्रह दिनुभएको छ त्यो अनुग्रहले चाहिँ इन्ट्रेस्ट मात्रै होइन प्रिन्सिपल अमाउन्टलाई पनि तिर्न सक्छ नत्र भने लोनको इन्ट्रेस्ट मात्रै तिर्दै बसिरहेको छ सुद मात्रै तिर्दै बसिरहेको छ सौ त जस्तोको तस्तै तर अब के भन्दैछ प्रभुको अनुग्रह त्यो अपराधले चाहिँ देखायो सबै कुरालाई है तर अब के भयो प्रभुको अनुग्रह चाहिँ झन् प्रशस्त मात्रामा आयो अब त्यो प्रशस्त मात्रामा आएको अनुग्रहले चाहिँ हामी के गर्छौँ जुन पाप अधार्मिकता मेरो मेरो जीवनमा छ जसलाई चाहिँ परमेश्वरको धार्मिक व्यवस्थाले देखाइदिन्छ अब त्यो चाहिँ प्रभुको अनुग्रहमा के हुन सक्छ क्षमा हुन सक्छ प्रभुले के भन्नुभयो औ हामीहरू बहस गरौँ तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको भए तापनि गाढा राता रङको भए तापनि त्यो चाहिँ हिउँ जस्तो सेतो र ऊन जस्तो के बनाइदिन्छु सफा बनाइन्छु तर कसरी थाहा पाउँछु मैले मेरो पाप चाहिँ गाढा राता रङको हो भनेर मेरो पाप चाहिँ सिन्दुरे रङको भनेर कसरी थाहा पाउँछु म परमेश्वरको लबाट थाहा पाउँछु ए मेरो पाप त बहुत गहिरो रहेछ नि यो गल्ती त हामी वचन सुन्दै जाँदाखेरि थाहा पाउँछ नि है
अर्कालाई काउन्सिलिङ गर्दै गर्दाखेरि थाहा पाउँछ नि, कोही कोही बेला है अर्कालाई सिकाउँदै गर्दाखेरि थाहा पाउँछ नि, आहो यो त मैले पनि गरेको हो, मनभित्र त चल्दै गरेको हुन्छ। अन्त उनलाई प्रार्थनामा लिड गर्दै गर्दाखेरि त आफू आफ्नो सिन्सियर रिपेन्टेन्स हुँदै गरेको हुन्छ। हुन त उसलाई सो के भयो, परमेश्वरले त्यसलाई देख्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ हामीलाई, किनभने प्रभुको अनुग्रह चाहिँ मेरो अपराधभन्दा के छ, ठुलो छ। तर प्रभुको अनुग्रह मेरो अपराधभन्दा ठुलो छ भन्दै मैले अपराध नै स्वीकार गरिनँ भने चाहिँ एक दिन म के ठहरिन्छु, दोषी ठहरिन्छु, दोषी ठहरिन्छु। प्रभुको अनुग्रह त छ नि, तर मेरो अपराधलाई चाहिँ म कहिले पनि मानिलिँदिनँ। अब बाटोमा जाँदा जाँदै यात्रा सकियो, तपाईँ डेस्टिनेसनमा पुग्नु भयो अनि डेस्टिनेसनमा चाहिँ तपाईँ अपराध पनि क्षमा नमागी है केही पनि सेटल नगरी हामी जान्छौँ भने चाहिँ नि प्रभुले भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ, आई डु नट नो यु, म तिमीलाई चिन्दिनँ। अन्त त प्रभुले भन्नुभयो मलाई प्रभु प्रभु भन्ने सबैजना स्वर्गको राज्यको हकदार हुँदैन, तर त्यही जस्तै चाहिँ मेरो स्वर्गमा हुनुहुने पिताको इच्छालाई पालन गर्छ। पिताको इच्छा चाहिँ के छ त, वाट इज द विल अफ द फादर, कि कोही पनि नाश नहोस्। पिताको इच्छा चाहिँ कोही विनाश होस् भनेर छैन, पिताको इच्छा यो हो कोही पनि नाश नहोस्। तर कसरी चाहिँ हामी त्यो विनाशदेखि चाहिँ हामी बाहिर निस्किँदो रहेछौँ भन्दाखेरि चाहिँ अनुग्रहले चाहिँ मलाई अब मलाई सोच्ने समय दिन्छ है, सुन्नुहोस् है, अनुग्रहले चाहिँ नि मलाई सोच्ने मौका दिन्छ, अनुग्रहले चाहिँ मलाई माफ माग्ने क्षणहरू राखिदिन्छ है। अब त्यो चाहिँ अनुग्रहले गरेको, तर त्यो सबै कुरा चाहिँ केले देखाइदिन्छ, व्यवस्थाले देखाइदिन्छ, व्यवस्थाले देखाइदिन्छ। सो के भयो, अब त्यो व्यवस्था आएपछि चाहिँ मैले के गरेँ, अब त्यो अनुग्रहको सही प्रयोगलाई गर्न सकेँ सही। अन्त कतिजना मान्छेले चाहिँ एकपल्ट प्रभुलाई क्षमा माग्छ अनि के भन्छ, मैले त उहिले प्रभुलाई क्षमा मागेको, तर उसको जीवनमा पापको व्यवहार त दोहोरिरहेको छ, उसको जीवनमा नि पाप दोहोरिरहेको छ, उसको जीवनमा अधर्म दोहोरिरहेको छ, तर उसले के भन्छ, मैले उहिले क्षमा मागेको, उहिले क्षमा मागेको। सो प्रभुले चाहिँ, अन्त मान्छेको आज थ्योरी चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ तिम्रो पास्टको सिन, प्रेजेन्टको सिन र फ्युचरको सिन तिनवटालाई माफ गरिदिनु भएको छ अरे, हो प्रभुले त्यसो भन्नुभएको छ, भन्नुभएको छैन है। प्रभुले हाम्रो पास्टको सिनलाई प्रभुले माफ गरिदिनु भएको छ, तर हाम्रो प्रेजेन्टको सिनलाई चाहिँ प्रभुले हरेक दिन के गर्नु लाउनु भएको छ, माफ माग्न लाउनु भएको छ। हाम्रो अपराधलाई क्षमा गरिदिनुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेको छ। प्रेजेन्टको सिन हामीलाई एभ्री डे माफ माग्न लाउनु भएको छ, फ्युचरमा भविष्यमा हामीले गर्नु सक्ने सिनलाई चाहिँ हामीलाई केले देख्न दिन्छ, लले देख्न दिन्छ। सो के भयो, म देख्न सकेँ, अब मैले तिनटै कुरालाई क्लियरली देख्न सक्छु। सो कतिवटा त मैले पास्टको सिन पनि माफ मागिसकेको छुइनँ, माफ मागिसकेको हुँदैन। अन्त त प्रभुले भन्नुहुनेछ बाटोमा जाँदा नै तेरो वादी तेरो विरोधीसँग त्यो कुन कुराले चाहिँ तँलाई दोष लाग्दैछ त्यो कुरा चाहिँ तैँले के गर, सेटल गर। मैले के गरेको छु, मेरो पुत्रको रगतलाई दिएको छु। मैले प्रभु यीशु ख्रीष्टले के गर्नुभयो, क्रुसमा त्यो सबै कुरालाई के गरिदिनु भएको छ, किल्ला ठोकिदिनु भएको छ, अलरेडी पेड। तर मेरो कुन पाप चाहिँ छ नि अझै पनि मेरो एकाउन्ट्समा आएको छ, मैले चाहिँ गएर त्यहाँ क्रुसमा गएर सेटल चाहिँ गर्नुपर्ने हुन्छ, सेटल गर्नुपर्ने हुन्छ। सो आज मैले आज म वचन सुन्दै गर्दाखेरि मैले सम्झेँ मेरो जीवनको अपराधलाई, अपराधलाई सम्झेँ। सो पाप त जुनै पनि पापले कहाँ कहाँ लिड गर्छ, मृत्युमै लिड गर्छ। यद्यपि सबै पापले मारिहाल्दैन, तर इट लिड्स टु डेथ, त्यसले मृत्युतर्फ नै बढाउँदै गरेको हुन्छ। सो त्यो पापले जब हामीलाई मृत्युतर्फ बढाउँदै गरेको हुन्छ, तर बीचमा परमेश्वरको धार्मिक व्यवस्थाद्वारा म देख्न सक्छु, किनभने परमेश्वरको व्यवस्था चाहिँ के हो, ज्योति हो, द्याट इज द लाइट। परमेश्वरको व्यवस्था चाहिँ ज्योति हो, अनि त्यो ज्योतिले चाहिँ के गर्छ, अँध्यारोमा उज्यालो बनाउँछ। तपाईँको वचन मेरो बाटोको निम्ति बत्ती र मेरो खुट्टाको निम्ति उज्यालो हो। सो के भयो, परमेश्वरको ल, परमेश्वरको वचन चाहिँ के हो, बत्ती पनि हो उज्यालो पनि हो। सो त्यो लले चाहिँ के गर्छ, हामीलाई दिन प्रतिदिन मेरो ट्रेस पास देखाइरहन्छ, मैले कहाँ चाहिँ अपराध गरेको छु, परमेश्वरको वचनले देखाउँछ। वचनबाट अब हाम्रो जीवनमा के आउँछ, कायलता आउँछ। तर कतिजना मान्छेको चाहिँ वचन छुटेर पनि कायलता आउँदैन, कायलता आउँदैन। उसले के गरेको छ, पापको छलले उसको हृदयलाई के गरिदिएको छ, कठोर बनाइदिएको छ।
अब पापको छलले चाहिँ कठोर बनाएपछि के हुन्छ, उसलाई वचनबाट कायल त आउँदैन, त्यहाँदेखि चाहिँ वचनमा रुचि आउँदैन. अब के भयो, उसको कान बन्द भएको छ. अघि प्रभुले भन्नुभयो नि तिमीहरूको लागि वचन चाहिँ ठट्टाको कारण भएको छ, तिमीहरूले वचनमा केही पनि रुचि लिँदैन. जब एउटा मान्छेले नि परमेश्वरको विरुद्धमा आफ्नो हृदयलाई कठोर बनाउँछ, पापको छलले कठोर बनाउन दिन्छ, हो त्यो छलले कठोर बनाउन दिँदाखेरि चाहिँ उसको हृदय चाहिँ के हुन्छ, कठोर हुन्छ. त्यस कारणले बाइबलले भन्दैछ हप्काउ हप्काउ, चेतावनी देऊ चेतावनी देऊ, है तिमीले त्यो झुटको चुम्बन नगर, छली चुम्बन नगर. किनभने मित्रको चोट चाहिँ केसको लागि हुन्छ, सुधारको लागि हुन्छ. सो के भयो, आज हप्काउने मान्छेहरू छैन. आज हप्काउने मान्छे पौलले के भनेको छ नि, पहिलो कोरिन्थी 4 अध्यायमा भनेको छ, तिमीहरूको बिचमा थुप्रो गाइड्सहरू चाहिँ छ, है थुप्रो भन्ने मान्छेहरू चाहिँ, थुप्रो शिक्षकहरू त पुरा छ है, तर म चाहिँ तिमीहरूमा के भएको छु, म चाहिँ तिमीहरूलाई एउटा बाबु जस्तै भएको छु भनेको छ. पहिलो कोरिन्थी 4 अध्यायको 15 पदमा भनेको छ, 14 र 15मा, तिमीहरूलाई सर्वमा पार्नलाई त होइन, तर मेरा प्यारा बालकहरूलाई चाहिँ अर्थी दिनलाई म यी कुरा लेख्दैछु. अब अर्थी दिने मान्छेहरू छैन आज चाहिँ, किन अर्थी सुन्न चाहने मान्छेहरू छैन. अर्थी अर्थी दियो भने के भन्छ, अबै मेरो टाइम वेस्ट गरिदिए नि है, अल्छी लागिरहेको छ, कहाँ डुलिरहेको छ मन, कहाँ डुलिरहेको छ, यस्तो पिट्टी पेट्टी कुराहरूमा डुलिरहेको हुन्छ अर्थी दिँदै गर्दाखेरि, जसको चाहिँ जीवनमा केही पनि भ्याल्यु छैन, इटर्नल भ्याल्यु केही पनि छैन. यहाँ भन्दैछ, म चाहिँ तिमीलाई शर्ममा पार्नलाई त होइन, तर मेरो प्यारा बालकहरूलाई जस्तै अर्थी दिनलाई म यी कुराहरू लेख्दैछु. 4:14 पढ्दैछु मैले, किनकि ख्रिस्टमा तिमीहरूको 10,000 शिक्षकहरू भए तापनि तिमीहरूका धेरै बाबुहरू त छैन. अब बाबुले चाहिँ बाउले चाहिँ के गर्छ, अर्थी दिन्छ, जहिले पनि अर्थी दिन्छ. अर्थी कहाँबाट आउँछ, परमेश्वरको वचनबाट आउँछ, परमेश्वरको व्यवस्थाबाट आउँछ. सुन्नुहोस् है, अर्थी चाहिँ के हो, ज्योति हो. अर्थी चाहिँ ज्योति हो, आज्ञा चाहिँ बत्ती हो भने अर्थी चाहिँ ज्योति हो. याद राख्नुहोस् है, भेटोपदेश 6:23 के भन्नुहुन्छ, आज्ञा चाहिँ बत्ती हो, अर्थी चाहिँ ज्योति हो. मूर्ख स्त्रीहरूकोमा नि के थिएन, बत्ती चाहिँ थिएन, तर के थियो, मतलब तेल चाहिँ थिएन, ज्योति चाहिँ थिएन, तर बत्ती चाहिँ थियो. अब त्यो तेल भनेको चाहिँ ज्योति हो नि त. सो जब दुल्हा आए नि उनीहरूकोमा के मिसिङ थियो, कमान्डमेन्ट थाहा थियो उनीहरूलाई, उनीहरूलाई थाहा थियो चोर्नु हुँदैन, हत्या गर्नु हुँदैन, पाप गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, थाहा थियो. तर नि त्यसभित्रको अर्थी चाहिँ थाहा थिएन. मेन चाहिँ 10 कमान्डमेन्ट चाहिँ नि हामीलाई भन्दा बेसी संसारलाई थाहा छ. क्रिस्चियनहरू भन्दाखेरि राम्रो चाहिँ नि कोहरू छ, संसारको मान्छेहरू छ. क्रिस्चियनहरू त झुट बोलिरहेको छ, झुट्टै बोलेर जीवन चलाइरहेको छ, ढाटेरै जीवन चलाइरहेको छ. तर परेहरूले झुट बोलेको छैन, कमान्डमेन्ट चाहिँ थाहा छ उनीहरूलाई. तर उनीहरूले पनि नजानेको कुरा चाहिँ के हो, याद छ, त्यहाँभित्रको टिचिङ थाहा छैन. तर बाइबलले चाहिँ भन्छ आज्ञा चाहिँ बत्ती हो, अर्थी चाहिँ ज्योति हो. अनि पावलले यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ म अर्थी दिनलाई यो कुरा लेख्दैछु. अब तिमी ख्रिस्टमा तिमीहरूको 10,000 जना शिक्षक भए तापनि तिमीहरूको धेरै बाबुहरू छैन. शिक्षक त के छ आज, के छ, बाइबल नै अर्को बनाइसक्यो कसैले त. बाइबल नै नखोली प्रचार गर्छ मजाले, बाइबलको एउटा वचन पनि भन्दैन, मलाई लाग्छ मेरो विचारमा यस्तो त्यस्तो त्यस्तो त्यस्तो, अनि त्यस्तोलाई पछ्याउनेहरूको ठुलो भिड छ, ठुलो भिड छ. किनभने अब त्यो त्यस्तै नै मनपर्छ आजको समयको मान्छेहरूलाई. तर याद राख्नुहोस् है, त्यस्तो कुराले चाहिँ नि तपाईँलाई जीवनमा प्रवेश गर्नु दिँदैन. तपाईँलाई जीवनमा चाहिँ केले प्रवेश गराउँछ भन्दाखेरि, जीवनमा चाहिँ नि ट्रू टिचिङले मात्रै प्रवेश गराउँछ, सही शिक्षाले. अन्त त बाइबलले भनेको छ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भनेकै त्यही हो. अनि यदि उनीहरू त्यो अनुसार बोल्दैन भने चाहिँ किन भन्दाखेरि चाहिँ उनीहरूमा प्रकाश नै छैन, दे डोन्ट ह्याभ रेभुलेसन भनेको छ. रेभुलेसन चाहिँ के हो, अर्थी पनि हो. सुन्ने चाहिँ अर्थी चाहिँ कहाँदेखि सुरु हुन्छ भने नि, जब मान्छेको जीवनमा रेभुलेसन हुन्छ त्यहाँ मात्रै हो. तिनीहरू यस अनुसार किन बोल्दैन भन्दाखेरि चाहिँ तिनीहरूमा ज्योति छैन भनेको छ. दे डोन्ट ह्याभ लाइट इन देम भनेको छ, दे डोन्ट ह्याभ रेभुलेसन इन देम. सो यहाँ के भन्दैछ,
यस कारण म तिमीहरूलाई भन्दैछु कि ए प्रश्न तिमीहरूको 10,000 शिक्षक भए तापनि तिमीहरूका धेरै बाबुहरू त छैन किनकि सुसमाचारद्वारा मैले तिमीहरूलाई ख्रिस्टमा जन्माए अब बाउले चाहिँ के गर्छ बाउले चाहिँ नि अर्ती दिन्छ जहिले पनि बाउले अर्ती दिन्छ अनि अर्ती मात्रै दिँदैन बाउले बेत पनि चलाउँछ होइन भएन भने कोरा पनि लगाउँछ भनेको छ त्यसरी भनेर लेख्छ हिब्रूको किताब 12 अध्यायको 6 पदमा के भनेको छ बाउले चाहिँ आफ्नो प्यारो छोरालाई के गर्छ कोरा लगाउँछ कोट्रा लगाउँछ कोट्रा लगास्तै हुन्छ कोही कोही बेला बरुभन्दा मलाई कुटे पनि हुन्थ्यो यो वचन त साह्रै भयो भन्छ नि कोर्रै हुन्छ त्यो चाहिँ कोर्रा त्यति बेलाको कोर्राहरू मासु पक पक उक्काइदिने हुन्थ्यो है साँच्चै नै आज पनि वचनको कोर्राले नै हाम्रो फ्लेसलाई नि पक पक उक्काइदिन्छ सानो हुरुक्कै हुँदैन सानो हुरुक्कै हुँदैन त्यो त्यो कोर्रा लागेपछि नि तर हामीले त्यसलाई सह्यौँ भने चाहिँ नि त्यसलाई सहेर परिपक्व हुनेहरूको जीवनमा चाहिँ केसको फल फल्छ धार्मिकताको फल फल्छ अनि शान्तिको फल फल्छ भनेको छ त्यसलाई सहेर परिपक्व हुनेहरूको जीवनमा चाहिँ यहाँ के भन्दैछ हेर्नु चाहिँ तिमीहरूमा चाहिँ थुप्रो छ शिक्षक दिनेहरू त कस्तो चाहिँ चाहियो जस्तो चाहियो त्यस्तै छ आज बजारमा थुप्रो स्क्रु खाल थुप्रो किसिमको स्क्रु पाउँछ त्यस्तै किसिमको स्क्रुड्राइभर नै पाउँछ जस्तो छ त्यस्तै पाउँछ है एलकी पनि पाउँछ पहिलातिर त स्क्रुड्राइभर भनेको एउटै मात्रै बुझ्थ्यो हामीले माइनस भएको थियो है आजकल त के अरे प्लस अरे माइनस अरे स्टार अरे है एलकी अरे किन स्क्रु बेचिरहनु पर्यो नि त कम्पनीले पनि स्क्रुको कम्पनीले एकपल्ट स्क्रु बनाएर अब त्यो स्क्रु त हतपत फिट गरेपछि त बिग्रिने पनि होइन चाहिने पनि होइन सो के गर्यो उनीहरूले यस्तो खालको स्क्रु बनाउनु थाल्यो एउटा एउटै मेसिनभित्र दुई तिन किसिमको स्क्रु हुन्छ दुई तिन किसिमको स्क्रु हुन्छ अन्त के भयो अब दुई तिन किसिमको स्क्रुड्राइभर पनि बिक्छ है त्यहाँदेखि अर्को स्क्रु त्यो नभएपछि अर्कोले प्लसलाई माइनसले खोल्छ त्यहाँदेखि त्यो बिग्रिन्छ त्यसको हेड कम्पनीको त चल्यो आज त्यस्तै छ संसार नि त्यस्तै छ विभिन्न किसिमको स्क्रु विभिन्न किसिमको स्क्रुड्राइभर छ त्यस्तै छ आज तर परमेश्वरको वचन चाहिँ नि परमेश्वरको व्यवस्था चाहिँ त्यस्तो छैन विभिन्न किसिमको स्क्रु र विभिन्न किसिमको स्क्रुड्राइभर होइन स्वर्ग र पृथ्वी बिचेर जान्छ तर प्रभुको वचन चाहिँ रहिरहन्छ होइन यसैको किताब 40 के भनेको छ फुलको शोभा झर्छ घाँस सुकिहाल्छ तर परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ स्ट्यान्ड फर एभर सधैँको लागि हो सधैँको लागि हो सो पौलले भन्दैछ म चाहिँ तिमीहरू कहाँ चाहिँ एउटा बाउ जस्तै भएर आएँ यो बाउ भन्ने बित्तिकै कतिजनाले फेरि यसको पनि डरलाग्दो बिजनेस चलाइन्छ है बाउ छोराको करार भन्न थालिहाल्छ फेरि अन्त अब म तिम्रो बाउ हुन्छ तिमी मेरो छोरा सो तिमीले मलाई करार भेटी पठाउनुपर्छ आहो है डरलाग्दो कुरा तर बाइबलले चाहिँ नि बाउ हुनु भनेको डरलाग्दो बाउको विषयमा चाहिँ के भनेको छ भने चाहिँ छोराछोरीले चाहिँ आमा बाउको लागि होइन आमा बाउले चाहिँ छोराछोरीको लागि धन साँच्छ भनेको छ दोस्रो कोरन्थी 12 अध्यायको 14 पदमा लेखेको छ त्यो कुरा दोस्रो कोरन्थी 12 अध्यायको 14 पदमा यसो भनेर लेखेको छ हेर यो तेस्रो पल्ट तिमीहरू कहाँ आउनलाई म तयार भएको छु म तिमीहरू कहाँ बोझ हुने छैन किनकि तिमीहरूको सम्पत्ति होइन तर तिमीहरूलाई नै खोज्छु किनकि आमा बाबुको निम्ति छोराछोरीले होइन तर छोराछोरीको निम्ति आमा बाबुले धन साँच्नुपर्छ त आज के भन्छ ओ म तिम्रो स्पिरिचुअल फादर लु भाकल भेटिदेऊ मलाई फिस दिइहाल है त्यो भन्दा फिस उल्टा पो दिनुपर्ने रहेछ बाउ हुनु त सजिलो छैन रहेछ बाउले पो उल्टा दिनुपर्दो रहेछ है दोस्रो कोरिन्थी 12 14 पदमा हामीले पढ्दैछौँ यो कुरालाई सुन्नुहोस् है तपाईँहरू त्यस्तो खालको झाँसामा नफस्नुहोस् त्यस्तो खालको डिमोनिक सैटनिक कुराहरूमा तपाईँहरू नफस्नुहोस् त्यो चाहिँ रङ हो त्यो चाहिँ कल्ट हो सो यहाँ वचनले यहाँ के भन्दैछ हेर्नुहोस् है म चाहिँ तिमीहरूको आई केम टु यु एज अ फादर सो फादरले चाहिँ बाउले चाहिँ जहिले पनि के दिँदो रहेछ अर्ती दिँदो रहेछ अर्ती चाहिँ के हो अर्ती चाहिँ अर्ती भनेको चाहिँ व्यवस्थाभित्र भएको ज्योतिलाई चाहिँ अर्थी भन्छ जब तपाईँले अनफोल्ड गर्न थाल्छ त्यसलाई दाउदले के भनेको छ द अनफोल्डिङ अफ यर वर्ड ब्रिङ्स लाइट भजन सङ्ग्रह 119 भनेको छ होइन कतिमा भनेको छ भजन सङ्ग्रह 119 होइन 130 होला 105 त तपाईँको पढौँला हामी भजन सङ्ग्रह 119
130 मा के भनेर लेखेको छ, तपाईको वचनको अर्थले ज्योति चम्काउँछ त्यसले निर्दोष मानिसहरूलाई समझ दिन्छ। सो त्यो ललाई चाहिँ नि जब अनफोल्ड गर्छ, इङ्ग्लिसमा चाहिँ मजाले भनेको छ, द अनफोल्डिङ अफ यर वर्ड ब्रिङ्स लाइट। जब तपाईँको वचनको अर्थलाई खोल्नु थाल्छ त्यहाँदेखि चाहिँ के हुन्छ अरे, ज्योति बल्न थाल्छ। होइन भने चाहिँ त्यो ज्योति त्यतिकै थियो, लाइट मतलब बल्ब पनि छ, स्विच पनि छ, तर अन चाहिँ गरेको छैन। तर अन चाहिँ कति बेला हुँदो रहेछ, कति बेला चाहिँ त्यो त्यसलाई अन हुँदो रहेछ भन्दाखेरि, जब त्यसलाई त्यसको वचनको अर्थलाई चम्काउन थाल्छ। त्यहाँ भन्दैछ तपाईँको वचनको अर्थले ज्योति ल्याउँछ र निर्बोध मानिसहरूलाई समझ दिन्छ। सो अब त्यो व्यवस्थाले चाहिँ कसरी चाहिँ मेरो जीवनमा काम गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यो व्यवस्था चाहिँ ज्योति भएर आउँछ मेरो लाइफमा, अनि त्यसले चाहिँ अर्थलाई चम्काउनु थाल्छ। ज्योतिले चाहिँ के गर्दैछ, कुना कुनाको कुरालाई पनि देखाउँदैछ, र अनुग्रहले चाहिँ अब के गर्छ, मलाई त्यो ठाउँमा पश्चाताप गर्न दिन्छ। सो जब त्यो व्यवस्थाको ज्योति आयो अनि अनुग्रह आयो अनि पश्चाताप आयो, त्यो ठाउँमा चाहिँ म के भएँ, स्पटलेस भएँ। त्यो ठाउँमा चाहिँ मेरो जीवनको चौरी हराउन थाल्यो, त्यो ठाउँमा चाहिँ म प्रतापी बनिन्छु, त्यो ठाउँमा चाहिँ म निर्दोष बनिन्छु। तर मलाई प्रभुको रगतले धोएको छ, सबै कुरा अब आफै हुन्छ, होइन? यो चाहिँ नि यसमा चाहिँ हामी काम गर्छौँ, वर्किङ आउट आवर सेल्भेसन। यसलाई चाहिँ हामीले उद्धारको कामलाई हामीले के गर्दैछौँ, पुरा गर्दैछौँ। हामीले के गर्दैछौँ, पवित्र आत्मा सँगसँगै मिलेर काम गर्दैछौँ। परमेश्वरको वचनले भन्छ कि पवित्र आत्मा चाहिँ हाम्रो सहकर्मी हुनुहुन्छ, पवित्र आत्मा चाहिँ हाम्रो सहकर्मी हुनुहुन्छ। पवित्र आत्मासँग चाहिँ हामी मिलिकन परमेश्वरको हामी चाहिँ सहकर्मी हो। पहिलो कोरिन्थी 3:9 भनेको छ हामी चाहिँ परमेश्वरको सहकर्मी, परमेश्वरको खेत र परमेश्वरको घर हो भनेको छ, तीनवटा कुरा भनेको छ। सो किन चाहिँ सहकर्मी भनेको भन्दाखेरि चाहिँ अब म परमेश्वर सँगसँगै मिलेर काम गर्दैछु। सो के भयो, फर्स्टमा चाहिँ पहिला चाहिँ अनुग्रहबाट मैले के पाएँ, उद्धार पाएँ, अनुग्रहबाट उद्धार पाएँ। उद्धार चाहिँ के हो, फर्स्ट स्टेप हो, इटर्नल लाइफको अनन्त जीवनको पहिलो चरण हो उद्धार चाहिँ। अब के भयो, त्यो चाहिँ अनुग्रहबाट मैले पाएको हो। अब त्यो अनुग्रहमा म हिँड्दैछु, तर अब म अर्को चरणमा पुग्नको लागि चाहिँ मलाई के चाहिँदो रहेछ भन्दाखेरि चाहिँ मलाई परमेश्वरको धार्मिक व्यवस्था चाहिँदो रहेछ। अनि त्यो धार्मिक व्यवस्थाले चाहिँ फिलिपीको किताब 2:12 अनुसार चाहिँ मैले डर र कम्पको साथ चाहिँ मुक्तिको काम मैले पुरा गर्नुपर्छ। त्यहाँ वचनमा त्यसरी लेखेको छ, अब डर र कम्पको साथ तिमीले आफ्नो मुक्तिको कामलाई पुरा गर भनेको छ। अब यहाँ चाहिँ के भयो, अब म मुक्तिको काम पुरा गर्नको लागि चाहिँ मैले डर सहित, मैले भय सहित परमेश्वरको व्यवस्थालाई के गर्छु, अप्लाई गर्न थाल्छु मेरो जीवनमा। त्यहाँदेखि चाहिँ के भयो, मेरो जीवनमा मुक्तिको काम पुरा हुन थाल्छ। सो आज आज भन्नु खोजेको कुरा चाहिँ के हो त, आज खास भन्नु खोजेको कुरा चाहिँ यत्रो बेरसम्म तपाईँले बुझ्नुभयो होला सायद, तर भए पनि भन्नु खोजेको कुरा चाहिँ के हो भन्दा सायद, अनुग्रह जब आयो यहाँ भन्दैछ तब अपराध प्रशस्त मात्रामा होस् भनेर व्यवस्था साथसाथै प्रवेश भयो, तर जहाँ पाप प्रशस्त मात्रामा भयो अनुग्रह झन प्रशस्त मात्रामा हुन आयो। किन भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ पापको ऋण छ, ऋण मात्रै लागेको छैन हामीलाई, ऋणसँग चाहिँ के छ अर्को, त्यसमा सुद पनि छ है, त्यसमा सुद इन्ट्रेस्ट पनि छ। सो त्यो पापको ऋण मात्रै मलाई लागेको छैन, तर त्यो पापको ऋण चाहिँ दिन प्रतिदिन बढ्दै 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 एक दिन पुरा बढ्यो भने त्यसले के ल्याउँछ, मृत्यु ल्याउँछ। त अनुग्रहले चाहिँ के गर्छ, अब अनुग्रहले चाहिँ मलाई त्यो पापको ऋण त्यसको सौ र सुद दुइटै तिर्नमा के गर्छ, मद्दत गर्छ। तर कति बेला चाहिँ सौ र सुदलाई म चिन्छु भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको व्यवस्थाद्वारा, परमेश्वरको राइचियस लद्वारा। सो त्यस कारणले गर्दाखेरि अनुग्रह र नि व्यवस्थालाई हामीले अलग अलग छुट्याएर नि त्यो अलग अलग चिजमा हामीले प्रयोग गर्ने कोसिस गरिनु हुँदैन। कतिजना फरिसीहरूको चाहिँ के प्रब्लम थियो, इजरायलीहरूको चाहिँ भने कि उनीहरूले व्यवस्थाद्वारा नै उनीहरू सही हुने कोसिस गरे, उनीहरूले अनुग्रहलाई लिएन, फेल भयो उनीहरू है। आजको दिनमा हामी किन फेल हुन्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ फेरि अनुग्रह छ भन्ने पाप गरि नै रहन्छौँ। तर दिस हेज टु गो टु ग्यादर, किनभने परमेश्वरको सिंहासन चाहिँ के केले बनेको छ अरे, परमेश्वरको धार्मिकता र इन्साफले। यसो त्यो धार्मिकता र इन्साफ हाम्रो जीवनमा जब आउँछ तब हामी पनि यीशु ख्रीष्टको दाहिनेपट्टि
हामी स्वर्गीय स्थानहरूमा हामी बसान लिएका हुन्छौँ। सो परमेश्वरको वचन पढाएर सुनेमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।